माननीय सभामुखज्यू, हिजै मात्र पोखरामा अत्यन्त दुखद घटना घट्यो। हवाई दुर्घटनामा परेर मृत्युवरण गर्ने, निधन हुने सम्पूर्णप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र त्यस्तो दुखद घटना नदोहोरियोस्, नदोहोऱ्याउने वातावरण तयार गर्नको निम्ति सरकारले जिम्मेवारी बहन गर्ने हाम्रो विश्वास छ। र साथसाथै शोकसन्तप्त परिवारजनमा हामी हार्दिक समवेदना व्यक्त गर्दछौँ। माननीय सभामुखज्यू, विगतमा हाम्रा निकै धेरै कमी कमजोरीहरू भए, प्रदेशसभाबाट प्रदेशसभामा अनिर्णय, सुस्तता, गतिहीनता र पक्षपात र भागबण्डा हिजोका हाम्रा कमी कमजोरीहरू थिए र प्रदेशको प्रतिष्ठा जोगाउनु अहिलेको ठुलो चुनौतीको विषय हो। र प्रदेशसभालाई केवल हुन्छ र हुन्न भन्ने यदि औपचारिकतामा हामीले सीमित राख्यौँ भने प्रजातन्त्र कमजोर बन्नेछ र देशले खासै उपलब्धि हासिल गर्न सक्ने छैन। र प्रदेश र जनता बिचको दूरी अत्यन्त फराकिलो छ र बढ्दै गइरहेको हामी अनुभव गर्दैछौँ। र जनताको जीवनसँग यो प्रदेश नजोडिएको बारेमा हामी प्रष्ट छौँ। त्यसकारण शिक्षा, स्वास्थ्य, कृषि र रोजगारी सृजना जस्ता विषयमा यो प्रदेशले पाइला चाल्न आवश्यक छ। र हामीले बार बार हिजोका दिनमा पनि भन्यौँ, प्रदेश सभालाई दाइजीविसमा सीमित गर्नुहुन्न, परिणत गर्नुहुन्न, त्यसमा हाम्रो ध्यानाकर्षण हामी गर्दछौँ। र साथसाथै प्रदेशलाई केन्द्र सरकार र स्थानीय तहबिचको सेतुको रूपमा, पुलको रूपमा यसलाई अगाडि बढाउन आवश्यक छ र यसलाई केन्द्र सरकारको छायाको रूपमा, छाया पर्ने ढङ्गमा हामीले अगाडि बढायौँ भने यो प्रदेशको औचित्य त्यो स्थापित हामी गर्न सक्ने छैनौँ। र प्रदेश भ्रष्टाचार, अनियमितता र को अर्को अखडा बन्दै गएको बारेमा जनता आलोचना गर्दैछन्। यसतर्फ पनि हामीले ध्यानाकर्षण गर्नै पर्छ, हामी सचेत हुनै पर्छ। र साथसाथै प्रदेशलाई जनहितका नयाँ नयाँ उपाय, नयाँ नयाँ विधि र नयाँ नयाँ अभ्यास गर्ने एउटा थल्लोको रूपमा हामीले विकास जबसम्म गर्दैनौँ, यो प्रदेश जनताको बिचमा भिज्ने छैन, जनताको एउटा अभिरुचि र चासोको विषय बन्ने छैन। र साथसाथै प्रदेश सामाजिक आर्थिक परिवर्तनको एउटा नयाँ पर्यायको रूपमा हामीले स्थापित गर्न सकेनौँ भने यो प्रदेशको औचित्य जुन ढङ्गमा हुनुपर्ने हो त्यो हुने छैन। त्यस कारण पनि आज हामीले नेपाल मजदुर किसान पार्टीले यी सम्पूर्ण विषयमा ध्यानाकर्षण गर्न र बोध गराउन, अनुभूत गराउनको निम्ति पनि नेपाल मजदुर किसान पार्टीले प्रजातान्त्रिक अभ्यास र संसदीय अभ्यासको एउटा सुन्दर पक्ष निर्वाचनमा, उपसभामुखको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीले भाग लिएको हो। नेपाल मजदुर किसान पार्टीले महिलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने भावना अथवा जुन माग छ, त्यस बमोजिम सभामुखमा महिला र उपसभामुखमा पनि महिला उम्मेदवारलाई अगाडि बढायो। यो एउटा उदाहरण हुनसक्छ र यस्ता नयाँ अभ्यासहरूबाट नै समाज अगाडि बढ्ने हो। र यो उम्मेदवारी गीता काफले, माननीय गीता काफले हाम्रो उम्मेदवार हुनुहुन्छ र गरिमामय सदनले विवेक पुर्याउनेछ। यो प्रजातन्त्रको मर्म, महिलाहरूको जुन महत्त्व भनौँ र यी सम्पूर्ण विषयको बारेमा हामी अवगत छौँ र यो गरिमामय सदन समक्ष पुनः एकपटक हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट उपसभामुख पदका उम्मेदवार माननीय गीता काफ्लेलाई समर्थन जनाउनुहुन र मत प्रदान गर्नुहुन हार्दिक अनुरोध गर्दै मेरो भनाइ टुङ्ग्याउँछु, मेरो प्रस्ताव प्रस्तुत गर्दछु। माननीय सभामुखज्यू, सभामुखज्यूको अनुमतिले बागमती प्रदेशका माननीय सदस्य गीता काफ्लेलाई बागमती प्रदेशको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभामा पेश गर्दछु। धन्यवाद।